नमस्ते अभिभावक तथा मित्रहरू तपाईँलाई स्वागत छ श्री स्पेडी टेक्निकलमा आजको भिडियोमा हामी ल्यापटपमै स्क्रिन गर्ने दुई तरिका म बताउन गइरहेको छु ल अब भिडियोलाई सुरु गरौँ पहिलो तरिका हो तपाईँको यता किबोर्ड बटनको प्रेसले तपाईँ पहिला किबोर्ड बटनमा यता विन्डोज भन्ने एउटा बटन हुन्छ विन्डोज भन्ने बटन र प्रिन्ट स्क्रिन भन्ने बटन हुन्छ विन्डोजमा क्लिक गरिसकेपछि प्रिन्ट स्क्रिनमा थिच्नुहोस् ल यो स्क्रिनसट भयो अब स्क्रिनसट भएपछि यो कहाँ सेभ हुन्छ भन्ने देखाउँछु म पहिला डिसपिसीलाई खोल्नुहोस् डिसपिसीलाई खोलिसकेपछि पिक्चर्स भन्ने हुन्छ पिक्चर्समा गएर यता स्क्रिनसट लिएपछि यता स्क्रिनसट भन्ने एउटा छुट्टै आफ्नै फोल्डर खोलिन्छ त्यसमा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि यता मैले अघि नै स्क्रिनसट लिएको स्क्रिनसट यता स्क्रिनसट नाइन्टिन भएर भनेर यता बसेको छ यो हो पहिलो तरिका स्क्रिनसट लिने दोस्रो तरिका आ, हो स्नाइपिङ टुलको मद्दतले यो स्नाइपिङ टुल यही विन्डोजको इनबिल्ड सफ्टवेयर हो पहिला तपाईँले यसलाई ओपन गर्नुपर्ने हुनु पहिला तपाईँले यसलाई ट्याक्सपरमा पिन गर्नुहोस् यता सर्चमा गएपछि यसलाई स्नाइपिङ टुल भनेर सर्च गर्नुहोस् स्न्यापिङ टुल भन्ने सर्च गरिसकेपछि यसलाई यता त मैले पिन गरेको छु त्यो भएर यता अनपिन फ्रम टास्कबार आएको छ तपाईँकोमा यता पिन फ्रम टास्कबार आउँछ पि पी, पिन गर्नुहोस् यता स्न्यापिङ ड्रिललाई पिन गरिसकेपछि यता यसमा यो टास्कबारमा पिन हुन्छ अनि यसलाई ओपन गर्नुहोस् ओपन गरिसकेपछि तपाईँले कुन भाग स्क्रिनसट गर्न चाहनुहुन्छ जस्तै मैले जुन भाग स्क्रिनसट गर्न चाहनुहुन्छ त्यसमा न्युमा थिच्नुहोस् न्युमा थिचेपछि जुन भाग स्क्रिनसट गर्न मन लागेको छ त्यही भागलाई स्क्रिनसट यसरी एक्स पान्ड गरेर तान्नुहोस् तानिसकेपछि फाइलमा गएर सेभ्याजमा थिच्नुहोस् सेभ्याजमा थिसि थिसिसकेपछि तपाईँले यता फाइल त्यो स्क्रिनसटको नाम के दिन चाहनुहुन्छ जस्तै म एनएन दिन्छु एनएन दिएर यसमा सेभ गर्नुहोस् सेभ गरिसकेपछि यो कहाँ बस्छ भन्ने म तपाईँलाई देखाउँछु पहिला डिसपिसीलाई खोल्नुहोस् डिसपिसीलाई खोलिसकेपछि यता पिक्चर्समा जानुहोस् पिक्चर्समा गएपछि यता मैले अघि नै खिचेको स्क्रिनसट यता एनएन भनेर यता बसेको छ ल तपाईँले दुइटै तरिका स्क्रिनसट गर्ने दुइटै तरिका सिक्नुभयो तपाईँलाई भिडियो कस्तो लाग्यो भिडियो मन परेमा अरूहरूलाई सेयर गरिदिनु होला आजको आज भिडियोको लागि यति नै फेरि पनि च्यानलमा नयाँ आउनु त भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलायकनमा क्लिक गर्नु होला ल